गुहेश्वरी अरु देश में हुँदैन, यो आदिवासी देश यो पुरातात्विक को प्रथम देश भन्दा अत्युति नहोला, किनभने शिवजीले कैलाश पछि रमण गरेको ठाउँ यही मृगस्थली यही वन हो, जहाँ विभिन्न रूप धारण गरेर उहाँले यहाँ बस्नुभयो र यही स्थलमा हो पार्वती सतीलाई काँधमा हालेर घुमेको ठाउँ हो र जहाँ माँको गुह्य अंश पतन भएको ठाउँ भएको हुनाले यसलाई गुह्येश्वरी भनिएको। मैले भन्दा केही त्रुटि भएमा म यहाँ पालाहरूसँग पनि अनुरोध गर्न चाहन्छु, उहाँहरूले अझ मलाई यसलाई स्पष्ट पारिदिनुहुन्छ भन्ने म पूर्ण रूपेण आशा गर्दछु। र यङ जेनेरेसनलाई म के भन्न चाहन्छु भने र आयोजकहरूलाई पनि नाखिएको बदलामा यो नायोखी होला सायद, किन मैले देखेको मच्छन्द्र नाट भनेको पहिलो नाट हो, पार्वती र शिवजीको संवादलाई सुनेर योग विज्ञानको शिक्षालाई विश्वमा प्रख्यात गर्ने र त्यसैले मच्छन्द्र मत्स्य रूप धारण गरेर उहाँले सुन्नुभएको थियो र त्यसपछि यस विद्यालाई उहाँले संसारमा फैलाउनु भएको। उहाँको यात्रा हेर्छु जात्रा हेर्छु म, त्यसमा सबभन्दा पहिला नायोहरूको खी पहिला हुन्छ, त्यसैले सायद यसलाई अगुवा गर्ने बाजाको रूपमा स्थापित भएको होला परापूर्वकालमा, त्यसैले नायो खी भनेको हो कि भने उहाँहरूलाई म रिसर्च गर्नको लागि अनुरोध गर्न चाहन्छु। यो यसको फ्याक्ट के हो, मे नट बी आई एम राइट पर्सन, होइन मेरो विचार सायद ठिक पनि नहोला, मन्थन गर्नुपर्छ समुद्र मन्थन गरे जस्तै, त्यसकारण उहाँहरूले सायद यसलाई चाहिँ रिसर्च गरेर यो नायौखी हो या नाखी हो त्यसको बारेमा, शब्दको कुनै महत्त्व छैन, यो एउटा खजुल कुरा गरिरहेको छु, तैपनि यदि लेख्ने नै हो गर्ने हो भने सत्य गरौँ भन्ने मेरो धारणा। अर्को कुरा के छ भनेदेखि यो प्राङ्गणमा उभिँदाखेरि पनि मलाई धेरै नै आनन्द भइरहेको छ, किनभनेदेखि यो गङ्गा जो छ जो नदी छ यो चाहिँ उत्तर वाहिनी छ, यो किन भयो भन्दाखेरि गुह्येश्वरी माँलाई घुम्नको लागि आउनुभएको, त्यसैले यसलाई के भन्छ शक्तिपीठ भन्छ। जहाँ तपाईँ शक्ति भयो भने तपाईँलाई भेट्न मान्छे आउँछ कि आउँदैन, तपाईँहरू शक्तिवान भयो भने मान्छे भेट्न आउँछ कि आउँदैन, आउँछ। त्यस्तै पञ्चतत्त्वले पनि घुमेको छ, पञ्चतत्त्वमा एक पानी हो, यो काशीमा हुन्छ र मुङ्गेर योगा विश्वविद्यालयलाई घुमेको छ र मैले यहाँ पाएँ र एक दुई अरू ठाउँ गोकर्ण अथवा अरू ठाउँमा छन्। त्यसकारण यो एउटा यस्तो किसिमको हाम्रो धरोहर हो विश्व प्रसिद्ध र 54 महायोगिनीमा एक योगिनी हो र 10 महाविद्याको विद्यामा त्यस विद्यालाई प्रादुर्भाव गर्ने शिवजीको जुन शक्ति हो त्यो पनि शक्ति मानिन्छ। त्यस्तै अनेक अनेक किसिमका यसका चाहिँ आध्यात्मिक छन्, आध्यात्मिक पक्षहरू छन् र आज तपाईँहरूसँग धेरै त म के बोलौँ, संस्कृति जगेर्ना गर्नु अति नै आवश्यक छ। संस्कृति भनेको के भने सम्वेत कृतेन इति संस्कृति, कृतिलाई सम्वेत राखेर त्यसलाई सम्यक भनेको ब्यालेन्स अगाडि बढ्ने र यो प्राङ्गणमा आज तपाईँहरूले हामीहरूले एउटै कुरालाई
बुझौँ कि हामी अनेकमा पनि एक छौँ, एकमा पनि अनेक छौँ। यो जाति हरेक देशमा आफ्नो आफ्नो पहिचान हुन्छ, यो पहिचानलाई पनि संस्कृतिको धरोहरको रूपमा राख्नुपर्दछ। संस्कृति भएन भने मानिस हुँदैन, पुच्छर नभएको जन्तु राम्रो देखिँदैन हो, त्यस्तै संस्कृति नभएको मान्छे पनि मान्छे हुँदैन। यहाँनिर म एउटा के भन्न चाहन्छु भने हामी सबै जात र पातको लुगालाई फुकाल्यौँ भने हामी मानिस हौँ, नितान्त मानिस।